राष्ट्रिय समाचारमा आशा दाहालको नमस्कार। राष्ट्रिय समाचार सुरु गरौँ मुख्य खबरहरूबाट। जापानले दिएको अस्ट्राजेनिकाको बाँकी खोप आज र पर्सि ल्याइने। माधव नेपाल र महन्त ठाकुर पक्षलाई निर्वाचन आयोगले शनाखतका लागि भदौ 9 गते बोलायो। काठमाडौँ महानगरपालिकाले कर असुल गर्न पञ्चेबाजासहित टोलमा जाने तयारी गर्दै। महालेखाको प्रतिवेदन अनुसार वीर अस्पतालमा करोडौं मूल्य पर्ने उपकरण प्रयोगविहीन। देश र नागरिकको सेवा बाहेक मेरो अरू कुनै जागिर नभएको नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको भनाई। कलाकार शम्भुराज थापाको कोरोना संक्रमणबाट निधन। र सर्लाहीको मानव निर्मित ठुलो तालमा जेट बोट चल्न थाल्यो। अब पालो विस्तृत राष्ट्रिय खबरको सुरुमा जापानले दिएको अस्ट्राजेनेकाको बाँकी खोप ल्याइँदै सम्बन्धी प्रसङ्ग। जापानले कोभ्याक्स सुविधा अन्तर्गत दिएको अस्ट्राजेनेकाको बाँकी खोप आज र पर्सि सोमबारसम्ममा काठमाडौँ आइपुग्ने भएको छ। 16 लाख डोजमध्ये 8 लाखभन्दा बढी यसअघि नै आइसकेको र बाँकी आज र पर्सिसम्म आइपुग्ने स्वास्थ्य सेवा विभागले जनाएको छ। यस्तै अस्ति बुधबार र बिहिबार गरी चीनबाट 16 लाख डोज भेरोसेल खोप आइपुगेको पनि बुझिएको छ। नेपालले साइनोफार्म कम्पनीसँग खरिद गरेको 60 लाख डोजमध्ये पछिल्ला 2 दिनमा 16 लाख मात्र खोप आइपुगेको हो। अहिलेसम्म 24 लाख 48 हजार कोभिसिल्ड, 58 लाख डोज भेरोसेल, 16 लाख डोज जोन्सन एन्ड जोन्सन, 10 लाख 77 हजार 320 अस्ट्राजेनेका गरी 1 करोड 8 लाख 60 हजार 170 डोज खोप आइसकेको छ। अब निर्वाचन आयोगले माधव नेपाल पक्षलाई भदौ 9 गते शनाखतको लागि बोलाएको सम्बन्धी प्रसङ्ग। निर्वाचन आयोगले माधव नेपाल नेतृत्वको नेकपा एकीकृत समाजवादी र महन्त ठाकुर नेतृत्वको लोकतान्त्रिक समाजवादी पार्टीलाई शनाखतका लागि यही भदौ 9 गते बोलाएको छ। नेकपा एकीकृत समाजवादी र लोकतान्त्रिक समाजवादी पार्टी नेपाल दुवैलाई भदौ 9 गते बिहान 11 बजेदेखि 2 बजेभित्र शनाखतका लागि बोलाइएको आयोगले जनाएको छ। आयोगका अनुसार त्यो दिन नेकपा एकीकृत समाजवादी र लोकतान्त्रिक समाजवादी पार्टी केन्द्रीय कमिटी सदस्य र सांसदको शनाखत हुनेछ। अब काठमाडौँ महानगरपालिकाले कर असुल गर्न पञ्चेबाजासहित टोलमा जाँदै सम्बन्धी प्रसङ्ग। काठमाडौँ महानगरपालिकाले 28 वर्षदेखि घर जग्गा र सम्पत्ति कर नतिर्ने ठुला करदाताबाट असुल गर्न पञ्चेबाजासहित टोलमा जाने भएको छ। बर्क्यौता रकम असुल गर्न महानगरले पटक सार्वजनिक सूचना जारी गर्दा समेत सम्बन्ध भएका निकाय सम्पर्कमा नआउँदा यस किसिमको तयारी थालेको हो। आगामी बुधबारदेखि महानगरले पञ्चेबाजासहित कर असुल सम्बन्धी लोक तथा दोहोरी गीत बजाएर घर जग्गा र सम्पत्ति कर नतिर्ने ठुला करदाता समक्ष पुग्ने र गीत मार्फत कर नतिर्ने करदाताका बारेमा जानकारी गराउने जनाएको छ। यसअघि महानगरपालिकाले गत असार 16 गते र साउनको अन्तिम साता गरी कर नतिर्ने 72 ठुला करदाताको नाम सार्वजनिक गरी 30 दिनभित्र सम्पर्क गर्न आग्रह गरेको थियो। अब वीर अस्पतालमा करोडौं मूल्य पर्ने उपकरण प्रयोगविहीन भएको सम्बन्धी प्रसङ्ग। वीर अस्पतालमा रहेको करोडौं मूल्य पर्ने उपकरणहरू बिग्रेर उपयोगविहीन रहेको पाइएको छ। महालेखा परीक्षण कार्यालयको 58औं प्रतिवेदनमा वीर अस्पतालमा रहेका 1 थान स्लाइसको सिटी स्क्यान मेसिन, 1 थान पल्मोनरी फङ्सन टेन मेसिन, 4 थान ग्यास्ट्रो इन्डोस्कोपी मेसिन बिग्रेर उपयोगविहीन भएको उल्लेख छ। त्यसैगरी 2 करोड 53 लाख मूल्य बराबरको फाइबो स्क्यान मेसिन जडान नगरी राख्दा सेवाग्राहीहरू प्रभावित भएको
प्रतिवेदनमा उल्लेख छ। प्रतिवेदन अनुसार अस्पतालले क्यान्सरको रोगको उपचारका लागि 2075मा खरिद गरेको 47 करोड 90 लाख 60 हजार रुपियाँको सिटी सिमुलेटर मेसिन र केमोथेरापी मेसिन 3 वर्षभन्दा बढी समय बितिसक्दा पनि जडान नगरी सशस्त्र प्रहरी बल अस्पताल अल्चबकमा राखिएको छ। अब नेकपा एमालेका अध्यक्ष केपी ओलीको भनाई सम्बन्धी प्रसङ्ग। नेकपा एमालेका अध्यक्ष एवं निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीले देश र नागरिकको सेवा बाहेक आफू अरू कुनै काम नभएको बताउनु भएको छ। शुक्रबार काठमाडौँको चन्द्रागिरी हिल्समा आयोजना गरिएको भिराडिल चन्द्रागिरी जेसुम उत्सव कार्यक्रममा बोल्दै अध्यक्ष ओलीले देश र नागरिकको सेवा बाहेक आफ्नो अरू कुनै जागिर नभएको स्पष्ट पार्नुभयो। उहाँले जसले चाहे पनि आफूलाई सदुपयोग गर्न सक्ने बताउनुभयो। जहाँनिर मलाई सदुपयोग गर्न सकिन्छ गर्नुहोस् भन्दै अध्यक्ष ओलीले आफू त्यसका लागि तयार रहेको समेत बताउनु भएको छ। यस्तै कार्यक्रममा उहाँले शिक्षा सुधारका लागि 1 लाख रुपैयाँ सहयोग गर्ने घोषणा गर्नुभएको छ। अब कलाकार शम्भुराज थापाको निधन सम्बन्धी प्रसङ्ग। कलाकार शम्भुराज थापाको कोरोना सङ्क्रमणबाट निधन भएको छ। 3 दशकदेखि कलाकारितामा सक्रिय 55 वर्षीय थापाको पाटन अस्पतालमा शनिबार बिहान निधन भएको कलाकार हरिवंश आचार्यले जानकारी दिनुभयो। थापालाई 3 साता अगाडि कोरोना सङ्क्रमण पुष्टि भएको थियो। कोरोना पुष्टि भएपछि अस्पताल भर्ना भएका उनको उपचारकै क्रममा निधन भएको हो। थापाले थुप्रै टेलिसिरियल तथा केही चलचित्रमा अभिनय गर्नुभएको थियो। महसञ्चारको आमा मदन बहादुर हरिबहादुर लगायतका टेलिसिरियलमा अभिनय गरेका थापाले राजेश हमाल गौरी मल्ल लगायतको अभिनय रहेको आफ्नो बिरानो चलचित्र निर्माण समेत गर्नुभएको थियो। र खबरको अन्त्यमा मानव निर्मित ठुलो तालमा जेट बोट चल्न थालेको सम्बन्धी प्रसङ्ग। सर्लाहीको बागमती नगरपालिका 12मा रहेको मानव निर्मित ठुलो मानिएको भरत तालमा जेट बोट चल्न थालेको छ। ताल निर्माणको कार्य पूर्ण रूपमा नसकिए पनि असार 10 गतेदेखि तालमा जेट बोट सञ्चालनमा ल्याइएको छ। पूर्व पश्चिम लेकमार्गदेखि झन्डै 2 किलोमिटर दक्षिणतर्फ रहेको त्यस मानव निर्मित तालमा 35 सिटे जेट बोट सञ्चालनमा ल्याइएको छ। बागमती नगरपालिकाका मेयर भरत बहादुर थापाका अनुसार मोटरबोट सञ्चालनमा आएदेखि त्यो ताल पर्यटकीय केन्द्र बनेको छ। यहाँ यो ताल हेर्न र जेट बोट चढ्न देशका विभिन्न ठाउँबाट दैनिक सयौं आन्तरिक तथा बाह्य पर्यटक आउने गरेका छन्। राष्ट्रिय समाचारको अन्त्यमा जाँदा जाँदै मुख्य खबरहरू फेरि एकपटक। जापानले दिएको अस्ट्राजेनिकाको बाँकी खोप आज र पर्सि ल्याइने। माधव नेपाल र महन्त ठाकुर पक्षलाई निर्वाचन आयोगले शनाखतका लागि भदौ 9 गते बोलायो। काठमाडौँ महानगरपालिकाले कर असुल गर्न पञ्चेबाजासहित टोलमा जाने तयारी गर्दै। महालेखाको प्रतिवेदन अनुसार वीर अस्पतालमा करोडौं मूल्य पर्ने उपकरण प्रयोगविहीन। देश र नागरिकको सेवा बाहेक मेरो अरू कुनै जागिर नभएको नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको भनाई। कलाकार शम्भुराज थापाको कोरोना सङ्क्रमणबाट निधन। र सर्लाहीको मानव निर्मित ठुलो तालमा जेट बोट चल्न थाल्यो। हवस् त अहिलेलाई राष्ट्रिय समाचार यति नै। फेरि पनि बाँकी समाचारहरू लिएर उपस्थित हुने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्ते।